नमस्कार, यो खबर भित्रको खबर हो। म कृष्ण नेउपाने। दर्शकवृन्द, देशमा कुल 3915 गाविस थिए। हालै सरकारले 41 नगरपालिका थप गरेपछि 141 गाविस नगरपालिकामा गाभिएका छन् र देशभर 3774 गाविस कायम भएका छन्। विकेन्द्रीकरणको सिद्धान्तमा स्थानीय गाउँ ठाउँका प्रशासनिक एवं विकासका काम गाविसको कार्यक्षेत्रभित्र पर्दछन्। त्यसकारण महत्वपूर्ण निकाय हो गाविस पनि। 9 वर्षदेखि स्थानीय निकाय जनप्रतिनिधि विहीन बनेका छन्। गाविसका सबै जिम्मेवारीहरू सचिवको काँधमा छन्। एक गाविसमा एक सचिवको नियुक्ति हुन्छ र ती सचिवलाई गाविसको काम भ्याइ नभ्याइ हुन्छ। तर एउटा यस्तो जिल्लाको चर्चा गर्दैछौं हामी जहाँ जिल्लाका सबै गाविसको काम मात्र एकजना सचिवले भ्याइरहेका छन्। जिल्लाको सम्पूर्ण जिम्मेवारी एकजना सचिवको काँधमा। 63 गाविसको काम गर्ने एक्ला सचिव। दर्शकवृन्द, त्यसो त गाविसमै सुल्झाउने प्रशासनिक काम थोरै हुन्छ। विकेन्द्रीकरण भने पनि सदरमुकाम नआई धेरै काम सम्भव हुँदैन। तर पनि प्रक्रियाको सुरुवात गाविसबाट हुन्छ र त्यसको अख्तियारी सचिवको कानमा छ। यति बेला पछिल्लो समय सचिवहरूले पनि सदरमुकाममै मुकाम खडा गर्न लागेपछि गाउँ स्तरमा काम गराउन अप्ठ्यारो छ। सदरमुकाममा खोज्दै हिँड्नुपर्छ गाविस सचिवलाई। अझ भोजपुरको व्यथा त बेग्लै छ। 2 हप्तासम्म सारा जिल्लाको जिम्मेवारी मात्र एक सचिवले भ्याउनु भयो। भोजपुर सदरमुकाममा अवस्थित यो साघुरो कोठामा मानिसको भीड़ छ। हातमा फाइल बोकेर भोजपुरका विभिन्न गाविसबाट आएका सर्वसाधारण आफ्नो पालो पुरिरहेका छन्। एकजना व्यक्ति भ्याइ नभ्याइ उनीहरूको काम गरिरहेका छन्। यी हुन् कुमार श्रेष्ठ। खासमा उनी भोजपुरको एउटा गाविस सावाका सचिव हुन्। जम्मा जम्बी 63 गाविस छन् भोजपुरमा। त्यस मध्येको एक गाविसका सचिव हुन् यिनी। सदरमुकामदेखि करिब 6 कोस पश्चिममा पर्छ उनको जिम्मेवारी रहेको सावा गाविस। तर उनी यति बेला जिल्लाकै एक्ला सचिव बनेका छन्। एउटा होइन 63 गाविसको काम गर्नु परिरहेको छ उनलाई र त्यसैले भ्याइ नभ्याइ छ यति बेला। जिल्ला विकास समितिले एउटा पत्र दिएको छ यी सचिवलाई, जसमा लेखिएको छ अन्य गाविस सचिवहरू जिल्ला बाहिर भ्रमणमा रहेकाले सबै गाविसको काम समेत निर्वाह गर्नु। यसपछि उनी एक्लैले हेर्नु पर्यो 63 गाविसको कामकाज। म जिल्ला विकासको पत्र अनुसार 63 गाविस हेरिरहेको छु। योभन्दा अगाडि कुन गाविस हेर्दै हुनुहुन्थ्यो? अहिले म कार्यरत 6 गाविसमा काम गरिरहेको छु र अहिले थप जिल्ला विकासबाट चाहिँ 63 नै गाउँ विकास समिति अहिले तत्काल हेर्ने भन्ने परिपत्र भएको हुनाले अहिले म 63 गाविसको काम गरिरहेको छु। तर समस्या भनेको चाहिँ 63 गाउँ विकास समिति चलाउनलाई धेरै गाह्रो हो। भोजपुर गाउँ विकास समितिबाट 3 जना सहायक कर्मचारीहरू साथमा हुनुहुन्छ। उहाँहरूबाट प्रशस्त सहयोग भइरहेछ र भिडको कम भइरहेछ। जिल्ला विकास समितिमा अरू त्यसको सही गर्ने काम भोलिपल्टसम्म भइरहेको हुन्छ। एक दिनमा सकिँदैन, अर्को दिन काम सकिँदैन र जिल्ला प्रशासनमा पनि कामको भिड यहाँबाट गएको काम एक दिनमा सकिएको छैन भन्ने जानकारी पनि भइरहेछ। जन्म दर्तादेखि विवाह, नागरिकताको सिफारिस, वृद्ध भत्ता आदि आदि 63 गाविसको काम एक्लो व्यक्तिको घरमा छोडिएको छ। जीविसले त्यसै बेहोराको पत्र थमाइदिएको छ। एक गाविसमा एकजना सचिवको नियुक्ति हुन्छ। स्थानीय निकाय जनप्रतिनिधि विहीन बनेका कारण सचिवहरूको काँधमा थप जिम्मेवारी पनि छन्। त्यसैले व्यस्त हुन्छन् सचिवहरू कामकाजमा। तर यहाँ त एक गाविस होइन 63 गाविसको काम गरिरहेका छन् एकजना सचिव। जिल्लाका प्रायश प्रशासनिक काममा सुरुवाती प्रक्रिया गाविस सचिवकै सिफारिसबाट शुरू हुन्छ।
तर भोजपुरका 63 गाविसका सेवाग्राही अहिले सचिव खोज्दै हिँड्नुपर्ने अवस्था छ। एकजना सचिव छन् जिल्लामा, त्यो पनि सदरमुकाममा। जे काम पर्यो खोज्दै आउनु पर्यो, यही साँगुरो कोठासम्म। अरू सबै गाविसका सचिव मध्ये कोही दशैं बिदामा गएको फर्किएका छैनन्, कोही अवलोकन भ्रमणमा। सेवाग्राही बढी हुने समयमा गाविसका सचिव छैनन् र सदरमुकाममा रहेका एक्ला सचिव कहाँ लाइन लाग्नुपर्ने अवस्था छ। दशैंपछि भोजपुरका गाविसमा सचिव छैनन् र कुमार ज्येष्ठ एक्ला सचिव बनेका छन् यति बेला भोजपुरमा। एउटा सानो काम गराउन पनि 2-3 दिन समय खर्चनु पर्ने बाध्यता। जिल्लाका अरू सबै गाविस सचिवको विदा स्वीकृत गरी एक मात्र सचिवलाई जिम्मेवारी थमाउने जीविसले सेवाग्राहीको सुविधालाई किन ध्यान दिन सकेन? हामी आउनेछौं एक किसिमको विश्रामपछि। विकेन्द्रित शासन व्यवस्थाको अनुभूत गराउनु पर्ने गाविस, तर धेरै जिल्लाका गाउँ विकास समितिहरू जनताको पहुँच भन्दा टाढा नै छन्। गाविसको कामकाज सम्हालिरहेका गाविस सचिवले सेवाग्राहीलाई विकेन्द्रीकरणको सोच अनुसारको सेवा दिन सकिरहेका छैनन्। स्थानीय निकायमा जनप्रतिनिधिहरू नहुँदा उनीहरूको समेत जिम्मेवारी सम्हालिरहेका छन् गाविस सचिवहरू, तर सबै गाविसमा नियुक्ति अनुसारको सचिव छैनन्। त्यसमा पनि कोही सदरमुकाम केन्द्रित बनेका छन्। अझ भोजपुरका गाविस सचिवहरू त केही समय अगाडि सरकारी काम छाडेर एनजीओको भ्रमणमा निस्केपछि एउटै सचिवले 63 वटा गाविसको काम सम्हाल्नु पर्यो र सँगै सेवाग्राहीले ठूलो कष्ट र असुविधा झेल्नु पर्यो। एउटा सिङ्गो जिल्लामा एउटा मात्र गाविस सचिव, जसले जिल्लाका 63 वटा गाउँ विकास समितिका कार्यालय सम्हालेको छ, त्यो पनि सदरमुकाम केन्द्रित यो अफिस मार्फत। भोजपुरका गाउँ गाउँबाट नागरिकहरू नागरिकताको सिफारिस, नाता प्रमाणित, विवाह दर्ता, मृत्यु दर्ता लगायतका थुप्रै काम लिएर 2-3 दिनको बाटो लगाएर जिल्ला सदरमुकाम आइपुग्छन्। तर जिल्ला भरका गाविसको जिम्मेवारी एउटै सचिवलाई दिएपछि समयमै काम हुन सक्दैन र नागरिकले आफ्नै गाउँमा हुन सक्ने सानो कामको लागि ठूलो कष्ट भोग्नु परेको छ। सेवाग्राहीको ठूलो हुलका बीच एक्ला सचिवले भ्याएसम्मको काम गरिरहेका छन्, तर स्थानीय प्रशासनले जबरजस्त 63 गाविसको काम गर्न पत्र थमाएर अन्य सचिवलाई एनजीओको भ्रमणमा पठाएपछि समयमै सेवाग्राहीको काम हुने त कुरै भएन। कहिले आउनुभयो चरमलीबाट? के भन्नुहुन्छ? सचिवहरू पनि गाउँमा बसेको पनि हो, तर उनीहरूको कुनै के कामले बाहिर फेर जानुभएको छ र हामीले यहाँ इमर्जेन्सी हुनाले आउनु परेको। के काम लिएर आउनुभयो? हामी नागरिकता बनाउनेको सिफारिस लिएर आउनुभयो? गाविसहरू प्रत्येक गाविसमा चाहिँ हाम्रो यो सचिवहरू गाविस सचिवहरू चाहिँ बाहिर घर गएको कारणबाट चाहिँ यहाँ हाम्रो काममा धेरै अवरोधहरू भएको, जनताहरूको चाहिँ समयमा काम हुन नसकेको र त्यसले गर्दाखेरि प्रत्येक गाविसमा चाहिँ अनिवार्य सचिवहरू चाहिँ आउनुपर्ने रहनुपर्ने चाहिँ हामी यहाँ सबैले जनमानसले छाप गर्न आएको र त्यो प्रश्न देखिएको पनि छ। सकेर हो नसकेर हो उहाँहरूलाई अलिकति अप्ठ्यारो परिस्थिति भएर पनि काम चाहिँ भइरहेको छ, तर जनताले यसमा गुनासो पनि गरिरहेको छ। हिजोदेखि आएको हाम्रो खावा गाविस वार्ड नम्बर 7 पर्छ। हामीलाई हिजोदेखि आएको आजसम्म केही समस्या पऱ्यो, हामीलाई चाहिँ गाउँमै सचिव हुनुपर्छ, हामीलाई बडो अप्ठ्यारो पऱ्यो, यो तपाईँहरूले चाहिँ सहयोग गरिदिनु पऱ्यो, गाउँमै सचिव हुनु पऱ्यो। जाने हो यहाँ बस्न जाने पनि आवश्यक पऱ्यो,
भन्ने बेला चाहिँ काम पनि बन्दैन। हामीलाई दुई जाति दुःख हुन्छ, त्यसो हुनाले हामीलाई चाहिँ गाउँमा सचिव भएको हामीले सजिलो हुन्छ, त्यो गरिदिनु होला भन्ने आशा छ। जिल्ला विकास समितिको कार्यालय भोजपुरका निमित्त स्थानीय विकास अधिकारी सुरेन्द्र राईले जिल्लाभरका सबै कार्यालयको कामको जिम्मेवारी साँबा गाविस कार्यालयका सचिव कुमार श्रेष्ठलाई यसरी दिएका थिए। माओवादी सशस्त्र विद्रोहका बेला गाउँ गाउँमा छरिएका गाविसहरू सदरमुकाम केन्द्रित भएका थिए, तर माओवादी विद्रोह सकिएको 5 वर्ष भन्दा बढी समय बितिसक्दासम्म पनि स्थानीय निकायहरू अझै सदरमुकाम केन्द्रित छन् र नागरिकहरू सरकारी संयन्त्र आफ्नो पहुँच भन्दा टाढै भएको महसुस गरिरहेका छन्। जिल्लामा भएका गाविस सचिवहरू काम छाडेर एक गैर सरकारी संस्था स्थानीय शासन सामुदायिक विकास कार्यक्रम LGCDP को अवलोकन भ्रमणमा हिँडेपछि स्थानीय सरकारी कामकाज प्रभावित भएका छन्। गाविसका कामकाज सबै एकजना सचिवलाई थोपरेर NGO को भ्रमणमा निस्कने प्रवृत्तिले पनि सेवाग्राहीको काम प्रभावित भएको हो। गाउँ गाउँमा विकासे सत्ता चलाइरहेका गैर सरकारी संस्थाका क्रियाकलापले पनि सरकारी कामकाजहरू ओझेलमा पर्ने गरेका छन्। सरकारको स्थानीय अंगको हालत यस्तो भइदिएपछि सेवाग्राहीलाई निकै कठिनाई भएको छ। 2054 सालदेखि स्थानीय निकायको निर्वाचन हुन नसकेपछि देशभरका स्थानीय निकायको सम्पूर्ण कामकाज गाविस सचिवहरूले सम्हालिरहेका छन्। माओवादी शान्ति प्रक्रियामा आइसकेपछि पनि सदरमुकाम केन्द्रित रहेका गाविसहरूमा सचिव नै नभेटिएपछि आम नागरिकका कामकाजहरू यसरी प्रत्यक्ष रूपमा प्रभावित भएका छन्। यसरी एउटै गाविस सचिवले 63 वटा गाविसको कामकाज सम्हाल्नु परेको छ। भोजपुरमा आम नागरिकको सरकारी काम प्रभावित भएको छ। स्थानीय निकायमा एक त कर्मचारी कुनै अभाव छ, दोस्रो त्यसमा पनि एकै पटक सरकारी काम छाडेर भ्रमणमा निस्कने प्रवृत्तिले स्थानीय कामकाज लथालिङ्ग भएको छ। प्रसंग जोड्नेछौं यो छोटो विस्तारपछि। देशभर रहेका गाउँ विकास समिति मध्ये नमूना गाउँ विकास समिति घोषणा भएको ठाउँमा सुब्बा सरहको सरकारी कर्मचारी र बाँकी सबै गाविसमा खरिदार सरहको सरकारी कर्मचारीबाट काम सञ्चालन हुन्छ। सामान्य कागजी सेवाहरूको प्रवाह गर्नको लागि मात्र बनाइएको स्थानीय संरचनालाई अहिले जनप्रतिनिधि विहीनताले राजनीतिक भूमिका समेत निभाउनु पर्ने बाध्यता सिर्जना गरेको छ। तल्लो तहको सरकारी कर्मचारीबाट जटिल भूमिका यसै पनि राम्रोसँग पूरा हुन सक्दैन। यस्तो अवस्थामा अझ झण्डै झण्डै जिल्ला भर नै गाविस सचिव विहीन हुँदा स्थानीय निकायको हालत कस्तो होला? देशमा राजनीतिक परिवर्तन भएको कुरा, परिवर्तनसँगै देश संघीय गणतन्त्रमा गएको कुरा, यी सबै भनिएका तर व्यवहारमा लागू नभएका राजनीतिक नारा मात्रै बनेका छन्। केन्द्रको सुविधा गाउँमा पुग्नु त एउटा सपना हो। गाउँमै भएको निम्छरो सरकारी सेवा पनि सदरमुकाममा खुम्चिएको छ। देशभर गरेर 3915 गाउँ विकास समिति थिए। केही समय अघि सरकारले नयाँ नगरपालिका घोषणा गर्दा 141 गाउँ विकास समिति नगरपालिकामा गाभिए। कार्यान्वयनमा आइसकेका 58 नगरपालिका बाहेक थप 41 नगरपालिकाको घोषणा भयो। शहरीकरणको उद्देश्य लिएर नगरपालिका घोषणा गरिए पनि नगरपालिकामा गाभिएका गाउँ विकास समितिहरू बेबारिसे जस्तै छन्। यस बाहेक झण्डै 3800 गाउँ विकास समितिहरूको अवस्था पनि उस्तै। स्थानीय निकायको कमजोर उपस्थितिको कुरा गर्दा भोजपुर एउटा उदाहरण बनेको छ र अवस्था अरू जिल्लाको पनि राम्रो भन्न लायक छैन। विक्रमसम्म 2059 साल असार मसान्तबाट स्थानीय निर्वाचनको अवधि सकिएपछि गाविसको सम्पूर्ण जिम्मेवारी सचिवमा निर्भर भयो। राजनीतिक पदाधिकारीले गर्नुपर्ने राजनीतिक काम र प्रशासनिक काम पनि सचिवमा थपियो। केही सुविधा सम्पन्न जिल्लामा र द्वन्द्वबाट खास प्रभावित नभएका जिल्लामा सचिवले अहिले पनि ठानिरहेका छन्, तर दुर्गम
र द्वन्द्वग्रस्त जिल्लामा स्थानीय निकाय शून्य प्राय छ। अनि भोजपुरले त्यस्तै लाज मर्दो पीडा सबैभन्दा बढी भोगिरहेको छ। कामप्रति दायित्वप्रति कति जवाबदेही छन् र छन् कि छैन भन्ने कुरा गम्भीर प्रश्न हो र यसले गर्दा सरकार यो देशमा छैन कि प्रशासन पनि छैन कि भन्ने प्रश्न उठेको छ र 2-4 दिन अघिदेखि नै अब त्यहाँ थुप्रिएको गाविसको चाहिँ भिडमा एउटा सचिवले चाहिँ काम गरिरहेको, नगरपालिकाको चाहिँ काम सञ्चालन नभएको र यी विभिन्न पक्षमा अब केवल जागिरे प्रवृत्ति मात्र भएको प्रवृत्ति बढेको मैले चाहिँ पाएको छु र यो अत्यन्त घिनलाग्दो र गम्भीर अवस्था। बाँकी सबै जिल्लालाई छाडेर भोजपुरको मात्रै कुरा गर्दा यसै पनि जिल्ला भर गरी 20 गाविस सचिव विहीन छन्। यसमा पनि चाडपर्वको बिदा र एक्सपोजर भिजिटको नाममा सचिवहरू अन्य जिल्लाको भ्रमणमा निस्किएपछि गाविसहरू हप्तौंसम्म खाली खाली। हामीसँग रहेको 63वटा गाउँ विकास समिति रहेको भोजपुरमा, त्यसमध्ये 4वटा नगरपालिकामा गाडिएको हुनाले बाँकी 59वटा गाविसहरू रहेको छन्। त्यसमध्ये जम्मा यहाँ दरबन्दी अहिले रहेको चाहिँ 43वटा गाविस सचिवहरू यथास्थमा दरबन्दीमा छन्, खाली रहेको बाँकी रहेको हुन् र अरूहरू चाहिँ यो दशैं बिदा र एक्सपोजर भिजिट कार्यक्रमको तर्फबाट राखिएको हुनाले दशैं अगाडिदेखिकै एक्सपोजर भिजिट कार्यक्रम तय गरेको थियो। त्यही कार्यक्रमको लागि चाहिँ सिलसिलामा जिल्लाभन्दा बाहिर गएको हुनाले अहिले सर्वसाधारण सेवाग्राहीहरूको सेवा चाहिँ अवरुद्ध नहोस् भन्ने ध्येय राखेर हामीहरूले चाहिँ एउटै गाविसहरूले चाहिँ सबै सर्वसाधारण सेवाग्राहीहरूको सेवा प्रवाह चाहिँ नरोकियोस् भनेर उहाँलाई व्यवस्था गरेको छौँ। अहिलेको अवस्थामा गाविसबाट जनताले पाउने भनेको नागरिकता सिफारिस, नाता प्रमाणित, जन्म दर्ता, मृत्यु दर्ता जस्ता कागजी सेवा मात्रै हुन्। सरकारी कर्मचारीको भरमा चल्ने यो सेवा अहिले सुधारिएको छ। सरकारी कर्मचारीको भरमा चल्ने यो सेवा अहिले साँगुरिएको छ र अनिश्चित बनेको छ। गाउँमा जाने विकास बजेट यसै पनि सदुपयोग हुन सकेको छैन। स्थानीय निकायमा राजनीतिक नेतृत्व आउने सम्भावना निकै टाढा छ। स्थानीय निकायमा खस्कँदो सेवा प्रवाहलाई सम्बोधन गर्न कुनै जागर छैन यो सिंहदरबारलाई। यसरी एउटा तोक आदेशको भरमा एउटा गाविस सचिवले पुरै जिल्ला धान्नुपर्ने बाध्यता अहिले भोजपुरले भोगेको छ र स्थानीय निकायको समस्यालाई यसै गरी प्रतिनिधित्व गरिरहेको छ। विकेन्द्रीकरणको नाममा ग्रामीण भेगका जनताले नारा सिवाय केही पाएका छैनन्। अझै पनि प्रमुख सरकारी सेवाहरू लिनको लागि राजधानी वा जिल्ला सदरमुकाम नआइकन सुखै छैन। यस हिसाबले बबुरो एउटा सरकारी कर्मचारी गाविसमा बसेर ठूलै राहत पाइने त होइन, तर समस्या त्यही सचिवबाट शुरू हुन्छ। गाविसबाट सिफारिस नभएसम्म त्योभन्दा माथिको सरकारी अड्डामा कुनै पनि काम बन्न सक्दैन। त्यसकारण गाविसको सेवा नपुग्ने तर नभई नहुने अझ कल्टो सेवा बनेको छ, तर नियमित छैन। अझ भोजपुर त सचिव विहीनताको नमूना बनेको छ। हवस् त, हाम्रा भोजपुर सहकर्मी ध्रुव सुवेदीको सहयोगमा तयार आजको खबर भित्रको खबर यति नै। भोलि नयाँ विषयका साथ उपस्थित हुनेछौं। खबर भित्रको खबरको लागि हेर्दै रहनुहोला न्यूज टेलिभिजन। नमस्कार।